हेलो साथीहरु, यो तपाईं हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईहरुकै डियरेस्ट नरेश कुमार राई यहाँहरुलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। राजमा श्री समीरण छेत्री प्रियदर्शीद्वारा रचित एक कथा धनबहादुरको लौरोलाई वाचन गरी तपाईहरुलाई नै सहयोग पुर्याउनको हेतु उपस्थिति भइसकेको छु भने यो कथा वाचन गर्न अघि यस कथाका लेखक र कथा परिचय राख्न चाहन्छु। लेखक श्री समीरण छेत्री प्रियदर्शीज्यूको जन्म विक्रम सम्वत 1992 मा दार्जिलिङको माउन्ट हार्मन स्थित नर्थ पोइन्टमा भएको थियो र उहाँ विद्यार्थी जीवनदेखि नै फट्टाफुट्टा कथा लेख्न लागेका श्री समीरण छेत्रीज्यू प्रियदर्शी उपनामले प्रख्यात भएका छन् र उहाँका नेपाली साहित्यमा विशेष कृतिहरू फुटेको मुरली, असफल चित्रकार, अर्को मान्छे, बलिवेदी, पोखिएको जिन्दगी, नीलो झिगा, निर्वाणको रात आदि हुन्। र उहाँको कथाहरूमा विशेषता भनेको सामाजिक यथार्थको जिउँदो चित्र पाठकहरू समक्ष प्रस्तुत गर्न सक्नु हो भने उनी आफ्ना कथामा वस्तुलाई दृष्टताको आँखाले हेर्छन्। सामाजिक यथार्थको विडम्बना पूर्ण लेखनबाट व्यङ्ग्यात्मक कथा आलोचनात्मक दृष्टि राखेर लेखेका उनका कथा मनोरञ्जनात्मक पनि पाइन्छ र उनी सजिलो भाषा र सहजबोध शैलीमा जीवन र जगतका यथार्थलाई आख्यानको माध्यमबाट कल्पनात्मक रूपमा पाठक सम्मुख ल्याउन निपुण छन्। यो त थियो लेखकज्यूको छोटो परिचय र अब जाउँ कथा परिचयतर्फ। यो कथा धनबहादुरको लौरोमा लेखकज्यूले एकजना अवकाश प्राप्त वृद्ध पात्र धनबहादुरको आफ्नो लौरोको मायालाई कल्पनात्मकतापूर्ण तौरमा प्रस्तुत गरेका छन् भने धनबहादुरले आफ्नो लौरोलाई ऐतिहासिक महत्त्व प्रदान गरेको तथ्य यस कथामा दर्शाइएको छ भने यो कथा एक मनोवैज्ञानिक रहेको पाइन्छ। अब आउनुहोस् कथा वाचन सुरु गरौँ। धनबहादुरको लौरो। ब्याङ्कबाट पेन्सन थापेर धनबहादुर आफ्नो लौरो टेक्दै सिँढीबाट झर्यो। सबै पेन्सनरहरू एकटक लगाएर उसलाई हेर्दै थिए। रसिलो धनबहादुर गएपछि सबै पेन्सनरहरू उदास देखिए। हुन पनि 78 वसन्त खाएको धनबहादुर कसरी ठमठम हिँड्दैछ, यो सन्तोष भन्ने पनि कुनै विषय रहेछ। 20 वर्ष त उसले पेन्सन खाएकै भयो। यो लौरो उसको हातमा आएको पनि 40 वर्ष भइसकेछ। 38 वर्षको तन्नेरी हुँदा पनि उसले यो लौरो टेक्थ्यो। यो लौरो टेकेको धनबहादुर लङ्गडो भएर होइन, यो लौरोसँग लिपिएको इतिहासले धनबहादुरलाई लौरो टेक्ने बाध्य गरायो। दोस्रो महायुद्धको बेला सिंहमारीमा फादर सगुल नामक एकजना जर्मनी पाद्री बस्थे। उसलाई स्वदेश जानु पर्दा आफ्ना सरसामान सब नोकर चाकरलाई बाँड्नु पर्दा यो लौरो धनबहादुरको भागमा परेछ। धनबहादुरलाई धेरैले बौलाको विशेषण पनि दिन्छन् उसले आफ्नो लौरोको स्तुति गाएको सुनेर। जे भए पनि धनबहादुरको लौरो एउटा ऐतिहासिक लौरो हो, अरू 1000 लौरोहरू भन्दा छुट्टै। पेन्सनरहरू बीच धनबहादुर नायक जत्तिकै हुन्छ। उसले जस्तो कौतुक जोडेर कुरा गर्न कसैले सक्दैन। उसको बोली भङ्गी पनि चोर्न लायकको छ। ट्रेजरीमा पुग्न साथ पेन्सनरहरू उसलाई अभिवादन गर्दछन्। धनबहादुर पेन्सन थापेर फर्किँदैछ। सबैका आँखा उसको अजीवन्दनीय सर्फ जस्तो लौरोतर्फ पर्छ। साँच्चै यो लौरो नभएको धनबहादुर हुनै सक्दैन। फेरि धनबहादुर बिनाको यो लौरो पनि लौरो हुन सक्दैन। यो लौरो फादर साबुलाई एडिङटन ग्लास कारखानामा मालिक स्वर्गीय एडिङटन साहबले दार्जिलिङ घुम्न आउँदा उपहार स्वरूप दिएको भन्छ धनबहादुर। ऊ 38 को हुँदा उसको जेठो छोरो जन्मेको यही लौरो टेकेर ऊ काला अस्पतालमा प्रस्तुता हेर्न गएको थियो अरे। एडिङटन साहबको पनि कहाँ हो र त्यो लौरो। उनले एकपल्ट कलकत्ताको लाट मेमलाई मुख हेर्न ऐना बनाएर चढाउन आउँदा सट्टामा लाट स्वर्गीयले एडिङटन साहबलाई लङ्गडो हिँडेको देखेर प्रेजेन्ट गरेको अरे। लाट साहबको पनि त्यो आफ्नो लौरो होइन। ब्रिटेनबाट कलकत्ता आउँदा उनी भन्दा अघिका लाटले बिर्सेर होला यो लौरो लाट भवनमै छाडेर गएका रहेछन्। धनबहादुर सधैँ ट्रेजरीको लामो बेन्चमा बसेर आफ्नो
र लौरोको कथा भन्दै जान्छ। ऊ भन्छ ऊ युवक हुँदा माउन्ट हर्मनका मिस्सी बाबाहरू उसको रूप देखेर दङ्ग पर्थे अरे। एउटी उच्च कक्षामा पढ्ने युवतीले त उसलाई भगाएर इङ्ल्यान्ड पुर्याउने पनि प्रस्ताव गरेकी थिए अरे। धनबहादुर परिपूर्ण युवक भएपछि विदेशी युवतीहरू उसलाई ग्रिक पुराणका कुनै देवमुनिसँग तुलना गर्थे। एउटीले त उसलाई एपोलो भनेर पनि बोलाइ। कालो जुगा रेखी बस्न थालेपछि उसले अशेष अकृत्रिम स्नेहहरू पाएको थियो। उसका उमेरमा तराताजा युवतीहरू झिगा जस्तो भनभन गर्दै उसलाई वरिपरि घुम्थे। यी सब धनबहादुरका कुरा पेन्सनरहरूलाई लौरोतर्फ खिच्ने उसको कला। भूतपूर्व लाटले पनि यो लौरो बेलायतबाट ल्याएका अरे। लन्डनमा छँदै कुनै यहुदी व्यवसायले ठिकादारीको काम दिलाएकोमा यो उपहार चढाएको रहेछ। यो यहुदीले अक्टोबर विप्लवमा मस्कोबाट जार युवराजसँग भागेर आउने अर्को वृद्ध यहुदीबाट पाएको भनिन्छ। वास्तवमा लौरोको एक ठाउँमा सानो खोपेको अक्षरमा GW गोथे 1790 लेखिएको छ। यो लौरो जर्मनका प्रख्यात कवि गोथेले पनि टेकेका हुन् भन्ने प्रमाण हुन्छ। गोथेको लौरो भनेर नै एडिङटन साहबले जर्मन फादर साबुललाई यो लौरो दिएको हुनुपर्छ। धनबहादुरले यो लौरो पटक्कै छोड्दैन। जहाँ गए पनि सँगै लैजान्छ। रुसी अक्टोबर विप्लवको कथा लौरोले देखेको जारको सेन्ट पिटरबर्गबाट प्रकाशित हुने प्रभातका कथा, हाउडाका एडिङटन ग्लास फ्याक्ट्रीको कथाका जहाँ आज गत 2 वर्षदेखि लकआउट चलिरहेको छ, साथै दोस्रो विश्वयुद्धका दुखान्त घटनाहरू पनि धनबहादुरको लौरोले देखेको छ। धनबहादुरको जीवनमा उसको परिवारमा आएका घाम पानी भल पहिरो सब यो लौरोले देखेको छ। आफ्नो कुनै प्यारो वस्तु आफूसँग छाउन्जेल भन्दा हराइसकेपछि त्यसको बढ्ता महत्त्व हुँदो रहेछ। एक क्षण अघिसम्म लौरो धनबहादुरको हातैमा थियो, अहिले छैन। नभएका अवस्थामा लौरोसँग बितेका सुख दुःखका गाथा एक ताना भएर फ्ल्यासब्याक भएर आउँदो रहेछ। सेवक रोडको पुस्तक पसलमा लौरो अडाएर धनबहादुर पत्रिकाहरू हेर्दै थियो। यस्ता पत्रिकामा विचित्रका रचनाहरू रहेछन्। आफ्नो चस्मा झिकेर धनबहादुरले उक्त रचना पढ्न थाल्यो। संसारमा लामो आयुसम्म बाँच्ने मानिसहरू पढ्दै गयो। संसारमा सबैभन्दा दीर्घजीवी मानिस रहेछ। तिब्बतको युज्ञान 252 वर्ष बाँचेर मरेछ। मोमोप नामको एकजना 242 वर्षे जापानी कृषक एउटा गाउँमा नयाँ बनेको पुलको उद्घाटन गर्न आफ्नो 200 वर्षीय छोरो लिएर गएछ। इङ्ल्यान्डको थोमस कोर्ने 207 वर्ष बाँचेको रहेछ। सोभियत युनियनका 168 वर्ष पुगेका बुढा सामेत आकुल तालेम अझै जीवित छन्। धनबहादुरलाई आनन्द लाग्यो। पत्रिका किनेर काखीमा च्याप्यो। लौरो उभिएको ठाउँमा छाम्यो। लौरो छैन। धनबहादुर तर्स्यो। पागल झैँ वरपर खोज्यो। ऊ निराश थियो। उसको चिर साथी लौरोले उसलाई एक्लो छाडेर गएको खप्न सक्दैन। चुपचाप ऊ घर पुग्यो। बाबाको लौरो हराएको सुनेर घरमा सबै दुखित भए। कान्छो छोरो चन्द्र शमशेरले बाबाको छेउमा बसेर संवेदना जनाउँदै भन्यो, भयो बाबा, अब दुःख नमान्नुस्। थियो र त हरायो। म हराउँछु, तपाईँ हराउनुहुन्छ, यो घर हराउँछ, तपाईँको बुहारी हराउँछे, आमा हराए। जस्तै महानदीमा एक दिन फुस्स फुस्स धुवासँगै हामी हराउँछौँ। खाना खानुस्। यसरी कति दिन चल्छ र? धनबहादुरको मन मानेन। छोरोपट्टि हेर्दै टलपल आँखा रसाएको अवस्थामा कुनी के बरबरायो चन्द्रले सुनेनन्। धनबहादुर आज अँध्यारो कोठामा सुत्ने चेष्टा गर्दै थियो। सधैँ पढ्ने उसको रामायण पनि गुटमुटाएर माथि ताकमा राख्यो। रामायणलाई राखेपछि ऊ एक्लै बरबराउँदै गयो। देवता र शास्त्र पनि सब बकवास मात्र। जति तीर्थ गर्यो
जति व्रत गर्यो सब खराबी मात्र हुन्छ। यो सब मिथ्या होलान्, सब मिथ्या। धनबहादुरलाई एकाएक आफू एकजना अपराधी भए जस्तो लाग्यो। ऊ कोल्टे फर्कियो। धारैधारी फादर साबुल उसलाई लौरो माग्न आए जस्तो लाग्यो। उसका आँखामा यति बेला सैकडौं लौरोहरू सर्प बनेर डस्न आइराखेका थिए। धन्य एउटा घरमाथि चढेर ऊ जोगियो। उसको प्यारो लौरो शेषनाग भएर स्वर्गतिर उडिराखेको थियो। बाबु छोरा दुवैजनाले गएर लौरो हराएको कुरा थानामा लेखाए। निकै दिन भयो लौरो हात परेन। बिरामी भइसक्यो धनबहादुर। सबै त हराइजाने हो एक दिन, तैपनि धनबहादुर मनमनै भन्छन्, लौरो म नहराउन्जेल मेरो हातमा रहनुपर्छ। लौरो पाइएछ। थानामा गएर धनबहादुरले आफ्नो लौरो लिएर आयो। लौरो पाएर पनि धनबहादुर पाउन सकेन। ऊ थोत्रिँदै गयो। एक दिन एकजना पारसी साहब धनबहादुरको घरमा खोज्दै आयो। बिहान घाममा धनबहादुर शरीर तताइरहेको थियो। गाउँलेहरू तिनछक्क परे। धनबहादुर बाजेको घरमा एकजना साहेब आएको छ। घाइघुई कुरा पनि सुनियो। त्यो साहब त धनबहादुरको लौरो किन्न आएको अरे। कहाँबाट थाहा पाएछ त्यो साहबले? उसको लौरो एउटा एन्टिक अरे। के हो एन्टिक भनेको? निकै हो हल्ला भयो। 1 लाख दियो साहबले। धनबहादुर लौरो बेच्न पटक्कै मान्दैनन्। दुवै छोराहरूले आधी रातसम्म मनाउने कोसिस गरे। कलकत्ताबाट बाबु हेर्न आएकी छोरी पनि फर्कन सकिन। लौरो बिक्री भएकै राम्रो। उसले पनि बाबालाई सम्झाई। बाबा डेक चल्दैन। बुहारी दुवैले आफ्ना असफल पतिहरूलाई हर तरहले रिझाउँदैछन्। बिहान खोर्सानी र मसला पिस्दा पनि 1 लाखलाई 2 फ्याक पारेर आफ्नो आफ्नो सौदापात गर्दछन्। धनबहादुर पटक्कै चलमल आएन। साहेब पनि हार खाएर छोराहरूसँग कुनै कस्तो काने खुसी गरिराखेर गयो। यसपाला धनबहादुर पेन्सन थाप्न जान सकेन। हर्याक हर्याक हुँदै रहेछ। बिहान कान्छी बुहारीले चिया दिन जाँदा बोल्नै कठिन भइरहेथ्यो उसलाई। चन्द्र शमशेर आत्तिएर डाक्टर लिन जाने कुरा गर्दा हातको इसाराले छोरालाई बोलाएर कानमा भन्यो धनबहादुरले, भयो डाक्टर ल्याउनु पर्दैन, बरु पर वकिल बाबुलाई बोलाइदे। वकिल आयो। सबै बाहिर निस्के। वकिलसँग लामो कुरा भयो धनबहादुरको। सम्पत्तिको बिल लेखाएछन् धनबहादुरले। घर जग्गा जमिन सारा ब्याङ्क ब्यालेन्स 2 छोरा र एउटी छोरीलाई लेखिदिएछ। काठको लौरोबारे सबैको विशेष उत्सुकता थियो। वकिलले बतायो, तपाईहरू दुःख नमान्नुहोस्, उहाँले त्यो लौरो आफ्नो चितामा जलाइदिने आग्रह गर्नुभएको छ। छोराहरू दुवै क्रुद्ध भएर बाबुको कोठामा पसे। बाबुले अघि नै संसार त्याग गरिसकेछ। लौरो खाटबाट खसेर पसारिएको रहेछ। छोराहरू मुखामुख गर्दै थिए। ब्याङ्कमा पेन्सनरहरू धनबहादुरको प्रतीक्षामा थिए। टोकन बाँडिसक्दा पनि ब्याङ्कमा धनबहादुर आइपुगेन। अब धनबहादुर कथा सुनाउन आउने छैन। उसको कथा त के, ऊ स्वर्गीय नै निख्रिएको छ, हराएको छ। कथा सकिएको छ। हवस् त साथीहरू, आजलाई भने यति नै। फेरि पनि अर्को कथा लिएर पुनः आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। Subscribe to this channel and press the bell icon.